यो जोडीलाई अरु कसैले पनि आशिषहरु दिन सक्नुहुन्छ, दुई शब्द तपाईको तर्फबाट पनि भन्न सक्नुहुन्छ। तपाईहरुले यो नयाँ जोडी पुनर्मिलन भएको जोडी छ, यो खुशियालीको समय छ, यो धेरै खुशीको कुरा हो, यो धेरै सिरियस कुरा हो र दुईटा जोडी दुईटा आत्माको मिलन भएको समय हो। अनि तपाईहरुले केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। जसै हाम्रो हिजोको दिनमा प्रभुले हाम्रो पूर्ण मिलाप गर्नुभएको यो आशिषको कुरालाई हामी नबताई बस्न सक्दैनौँ, किनकि हाम्रो निम्ति यो ठुलो आशिष प्रभुले दिनुभएको छ। अनि लगतै म हाम्रो गुरुजनहरूलाई, अगुवाहरूलाई, सम्पूर्ण प्रार्थना गर्नुहुनेहरूलाई पनि, जो जति हामीलाई अहिले जुम मार्फत हेर्दै हुनुहुन्छ उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कि हामीलाई सहायता गरिदिनु भयो प्रार्थनाद्वारा। उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। प्रभुले दिनुभएको यो आशिष यो एकदमै ठुलो छ। विशेष त मेरो प्रभुलाई नै धन्यवाद भएको होस्। म यति नै मेरो आशिषको भागलाई म यति नै राख्न चाहन्छु। हुन्छ, धन्यवाद। जय मसीह। हुन्छ, असललाई धेरै धेरै धन्यवाद। जुन दिनदेखि असलसँग हाम्रो चिन्जान भयो, आजभन्दा लगभग 7-8 महिना अगाडि, जुन दिनदेखि हामीलाई थाहा भयो, उसको समस्याहरू थाहा भयो, हामीले प्रार्थना गऱ्यौँ। साथसाथै असल स्वयंको पास्टरज्यूहरूलाई पनि हामीले प्रार्थनाको विषय राख्यौँ, उहाँहरूले पनि राख्नुभयो, महसुस गर्नुभयो। तर वास्तवमा भन्ने हो भने जिन्दगी भनेको एउटा आरोह र अवरोहको अवस्थामा यीतिर जाँदछ। कहिले अँध्यारो हुन्छ, कहिले उज्यालो हुन्छ। अँध्यारो भएको समयमा धेरै निराशाका कुराहरू आउँदछन्, तर उज्यालो भएको बेलामा मान्छे नाच्ने गाउने गर्दछ। तर हाम्रो जिन्दगी कस्तो हुनुपर्छ भने एकदमै ब्यालेन्समा जानुपर्छ। यो जिन्दगी हो, प्रभुले दिनुभएको छ। मान्छेले चाहेर नचाहेर गल्तीहरू गरिराखेको अवस्था हुन्छ। यस्तो अवस्थामा कहिले पनि विचलित हुनु हुँदैन। हामीले यस्तो विचलित हुने अवस्था आयो भने हामीले आशा गर्ने भनेको, भरोसा गर्ने भनेको मात्र परमेश्वरमा हुन्छ। परमेश्वर बाहेक हामीले कसैमा पनि भरोसा गर्न सक्दैनौँ। आज असलको जस्तै, एलिसाको जस्तै हामीले सोचौँ, यस्तै दिनहरू भोगेका जोडीहरू कति होला संसारमा? हजारौं लाखौं करोडौंमा छन् संसारभरि हेर्दाखेरि। उनीहरू कस्तो दर्दनाक अवस्थामा छन्। केले उनीहरूलाई एकले आपसमा जोडिन दिइराखेको छैन? त्यो सबै कुरा के हो भने परमेश्वरको मार्गमा सही प्रकारले नहिँड्नुको कारण नै हो। जसरी हामीले उत्पत्तिको पुस्तकमा हामी हेर्दछौँ कि परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुभयो, तर मानिसहरूले परमेश्वरको प्रेमलाई बुझ्न नसकेर झन् पापमा फस्दै गयो। मान्छे जति जति पापमा फस्दै गयो, त्यति त्यति परमेश्वरले फेरि पनि आफ्नो प्रेम र अनुग्रह बढाउँदै जानुभयो। त्यस्तै गरिकन जसै मानिसहरूलाई परमेश्वरले प्रेम बढाउँदै जानुभयो, कति मानिसहरू उहाँकोमा फर्केर आए, उहाँको प्रेमको महत्त्व बुझे। र कति मानिसहरूले उहाँको प्रेमको महत्त्व बुझ्न सक्दैनन्, किनभने उनीहरू अझै पनि भ्रममा छन्। तर असल र एलिसाको जीवनमा पनि त्यस्तै हुन आएको थियो। र अहिले पश्चाताप गरेर परमेश्वरको चरणमा आफ्नो जीवनलाई सुम्पेपछिको जीवन र परमेश्वरलाई को चरणमा आफ्नो जीवनलाई नसुम्पिँदाखेरिको जीवनको फरक आज थाहा छ भनेदेखि असललाई र एलिसालाई थाहा छ। परमेश्वरमा पूर्ण रूपले समर्पित नहुँदाखेरिको अवस्था कस्तो हुँदो रहेछ, जिन्दगी कति नारकीय हुँदो रहेछ। र परमेश्वरमा हामी समर्पित भइसकेपछिको जिन्दगी कति सुखमय र कति आनन्दित हुँदो रहेछ भन्ने कुराको फरकको महसुस गर्नुपर्ने ठुलो एउटा एचिभमेन्ट भन्दछ। त्यसलाई जिन्दगीमा सिकेको ठुलो एउटा शिक्षा। यस्तो अनुभव धेरैले नगरून् भन्ने हाम्रो इच्छा छ, हाम्रो प्रार्थना पनि छ। तर जसले गर्यो यस्तो अनुभव अब उनीहरु के भए त भन्दाखेरि अब असल र एलिसाले एउटा मिशन गर्नुपर्छ। मलाई परमेश्वरले त्यो दर्शन हिजो यहाँ हेटौडाबाट आउँदै गर्दाखेरि एउटा दर्शन दिनुभयो त हुँदै थियो। अब असल र एलिसालाई एउटा सन्देश दिनुपर्छ। त्यो सन्देश भनेको उनीहरुलाई उत्साह दिनुपर्छ। त्यो उत्साह भनेको उनीहरुले जुन उनीहरुको जिन्दगीमा जुन ठेस लागेर दिनका दिन रोएका छन्, दिनका दिन परमेश्वरबाट टाढा गएर नारकीय जिन्दगी जिएर जिउँदाखेरिको अवस्था अहिले सोच्दाखेरि कस्तो लाग्छ, त्यो जिन्दगीलाई फर्केर हेर्दाखेरि कस्तो लाग्छ, त्यही जिन्दगीलाई सम्झेर आज असल र एलिसाले यो विचार गर्नुपर्ने छ कि हामीलाई त जिन्दगीमा यस्तो प्रकारको ठेस लाग्यो, यस्तो प्रकारको हामीले त धोका खानु पर्यो, कसैले धोका दिएको होइन, त्यो शैतानिक आत्माहरूले यसरी चलाउँदछ मानिसहरूलाई। शैतानिक आत्माले मानिसहरूलाई भ्रम पार्ने, एकले अर्काबाट छुटकारा गराउने, एकले अर्काबाट बिछोड गराउने, रोदन दिने, टेन्सन दिने, यी सबैले गर्दाखेरि उनीहरू एलिसा र असल मात्र होइन तर उनको परिवार पनि रोएको छ। परिवारको आमा, बुवा, भाइ त छैन, दिदी, दाजुहरू सबैले माया मार्नु भनेको के हो? निराशाको पराकाष्ठा हो। परिवारमा निराशाको पराकाष्ठालाई माया मारेको भन्छ। अनि त्यस्तै गरिकन एलिसाको मम्मी ड्याडी, बहिनी अनि अरू छिमेकीहरू, नातेदारहरूको पनि कति रोदनहरू हामीले सुनेका छौँ। यो एउटै कारण हो कि उनीहरूको बिछोड। अनि यो बिछोड परमेश्वरबाट आएको हुँदै होइन, यो परमेश्वरबाट आउँदै आउँदैन। यस्तो बिछोड यो त शैतानबाट आउँदछ। यो त शैतानको कार्यमा समर्पित हुनाले आउँदछ। त्यसै कारणले आज परमेश्वरले मलाई देखाउँदै हुनुहुन्छ कि एलिसाले यस्तै प्रकारले दुःख र शास्तिमा परेका जोडीहरू छन्, यस्तै प्रकारका बिछोडमा तडपिएर रहेका जोडीहरू छन्। संसारमा कति छन्, नेपालमा कति छन्, धेरै छन्। अनि तिनै जोडीहरूलाई सम्झाउने, बुझाउने, तिनै जोडीहरूको बीचमा सेवाकार्य सुरु गर्नु पर्दछ। आज एउटा अनुसन्धानले बताउँदछ कि आज संसारमा भएका जति पनि जोडीहरू छन् ती जोडीहरूमा 30% जोडीहरू, 30% श्रीमान श्रीमतीहरू एक आपसमा मिलेर बसेका छैनन्। तीमध्ये कतिको डिभोर्स भइसकेको छ। जसको डिभोर्स भइसकेको छ द्याट्स फिनिश, सकियो। जसको तीमध्येमा पनि धेरैको डिभोर्स भएको छैन तर उनीहरू के गर्छन् भने डिभोर्स कहिले गरौँला, यसलाई कहिले त्यागौँला, यो कहिले मर्ला भनेर बसिराखेका छन्। कतिपय त सँगै घरमा बस्छन्, नानीहरू पनि पाइराखेका छन् तर एकले अर्कालाई प्रेम गर्दैनन्, एकले अर्कालाई वास्ता गर्दैनन्, एकले अर्कालाई घृणा गर्दछन्। यस्तो घृणाको जिन्दगी कतिपय जोडीहरूले जिराखेर मर्नु न बाँच्नु भइराखेका छन्। बाहिरबाट हेर्दाखेरि श्रीमान श्रीमती जस्तो देखिन्छ तर भित्रभित्र उनीहरू राक्षस जस्तो व्यवहार गरिराखेका छन्। यो कहिले मर्छ र मलाई शान्ति हुन्छ भन्ने मनमा परिराखेको हुन्छ र यो कहिले मर्छ र मलाई शान्ति हुन्छ भन्ने मनमा परिराखेको हुन्छ। यसको मतलब मिलाप हुँदैन, त्यो घरमा मिलाप हुँदैन। अनि यस्तो प्रकारका घरहरू धेरै छन्। अनि अब उनीहरूको पीर एउटा आमाले सुत्केरी हुँदाखेरि के पीडा हुन्छ भन्ने कुरो बाउलाई थाहा हुँदैन, किनभने आमाको सुत्केरी हुने पीडा आमालाई मात्रै थाहा हुन्छ। आमालाई सुत्केरी हुँदाखेरि कस्तो पीडा हुन्छ एउटा महिलालाई, त्यो अर्को सुत्केरी त्योभन्दा पहिला भइसकेको महिलालाई मात्रै थाहा हुन्छ। भनेको जस्तै परमेश्वरले यस्तो प्रकारले असललाई र एलिसालाई तालिम पनि दिनुभएको भन्ने कुरा हामी बुझ्दछौँ। अनि तालिमै सोच्नुहोस् यसलाई। अनि मलाई परमेश्वरले 1 वर्षसम्म तालिम दिनुभयो, 1 वर्ष 1 महिनासम्म छुट्टा राखेर तालिम दिनुभयो ताकि छुट्टिएर बस्दाखेरिको कष्ट कस्तो हुँदो रहेछ, त्यसले कति धेरै मानिसहरूलाई प्रभाव पार्दो रहेछ नकारात्मक रूपमा। छोराछोरीलाई प्रभाव पार्न पनि छोड्दैन, त्यसले छोराछोरी बिग्रिने सम्भावना हुन्छ, छोराछोरीको भविष्य बिग्रिने सम्भावना हुन्छ। त्यस्तै गरिकन श्रीमान श्रीमतीको जीवन तहस नहस हुने सम्भावना हुन्छ। अनि यस्तो प्रकारको सम्भावना जुन छ र सम्भावना बोकेका, यस्तो तहस नहसको सम्भावना बोकेका धेरै मानिसहरू तपाईको गाउँमा छन्। ती तपाईको गाउँमा भएका त्यस्ता प्रकारका सम्भावना बोकेका मानिसहरूलाई कसले मलमपट्टि लगाइदिने, उनीहरूको हृदय कसले बुझिदिने? जसरी मैले अघि भनेको जस्तै एउटा सुत्केरी महिलाको जुन प्रकारको व्यथा छ, कथा छ, जुन प्रकारको दुखाइ छ, पीडा छ, त्यो अर्को सुत्केरी भएको महिलाले मात्रै थाहा पाउँछ भनेको जस्तै महिलाको पीर महिलालाई थाहा छ, पुरुषको पीर पुरुषलाई थाहा हुन्छ। त्यस्तै गरिकन जति पनि ठेस लागेर जति पनि नराम्रो जीवन, नारकीय जीवन जिउनु परेका मानिसहरू छन् त्यसलाई थाहा छ। त्यसैले असल र एलिसा को जिन्दगीमा हिजो जुन प्रकारको मिलाप भएको छ, पुनर्मिलन भएको छ, यही नै पुनर्मिलनको फर्मुला, यही नै पुनर्मिलनको आशिष परमेश्वरले दिनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, तिमीले मैले भनेको सुनेनौ, त्यसैले तिमी शैतानको नजिक पुग्यौ। जसै तिमी शैतानको नजिक पुग्यौ त्यसै तिमी शैतानी कार्यक्रममा क्रियाकलापमा शरीक भयो, तर मबाट टाढा पुग्यौ। जसै मबाट टाढा पुग्यौ तिमीले लास्टै दुःख पायौ। अब फर्क, हामीले उडन्ते पुत्रको कुरा पनि हामी हेर्दछौँ। हामी उडन्ते पुत्रकोले कति आशिष पाएको छ। फर्केर आएपछि आफ्नो बुवासँग झगडा गरेर ऊ टाढा गयो र आफ्नो पैसा पनि सबै सिद्ध्यायो। पैसा सबै सिद्ध्याएर फेरि अब उसले बुवालाई सम्झेर पश्चाताप गर्दै रुँदै कराउँदै ऊ फर्केर आयो। अनि फर्केर आइसकेपछि बुवाले उसलाई स्वागत गर्नुभयो, स्वागत गर्नुभयो, हृदयदेखि स्वागत गर्नुभयो। त्यस्तै असलको जिन्दगीमा पनि यही घटना घटेको छ। ऊ परमेश्वरदेखि टाढा गएको छ। आफ्नै तरिकाले जिउनको लागि आफ्नो आफ्नो नातेदार, आफ्नो सम्पूर्ण कुराहरूलाई, आफ्नो श्रीमती समेतलाई त्यागेर आफ्नो तरिकामा जिउने भएको थियो। र त्यो तरिकामा जिउने भनेको मतलब त्यही उडन्ते पुत्र गएर सुँगुरको चारो खाने अवस्थासम्म पुगेको जस्तै हो। असलको पनि त्यही अवस्था थियो। र त्यो अवस्थाबाट जसरी उडन्ते पुत्र, जुन हराएको पुत्र छ, त्यो हराएको पुत्र फर्केर आएको जस्तै, जसै असल जसै परमेश्वरमा फर्केर आयो। फर्केर आउने बित्तिकै उसले पहिलो आशिष पायो, पहिलो आशिष उसले तालिम पायो, यहाँ चितवनमा आउन पायो। चितवनमा उसलाई आफ्नै पास्टरले आदरका साथ गाडीमा हालेर ल्याएर छोडिदिएर जानुभयो र 2 महिनासम्म उसले तालिम पायो। त्यो तालिमबाट पनि उसले धेरै कुराहरू सिक्न पायो। त्यसपछि फर्केर गएपछि परमेश्वरलाई छोडेन, तर पुरानो कुराहरू छोड्दै गयो, परमेश्वरमा आउँदै गयो, परमेश्वरको नजिक। त्यो अब्बा पिता, त्यो परमेश्वर पिताको जबै नजिक आयो। जसरी नजिक आयो परमेश्वरले आशिष दिनुभयो। त्यही एलिसा हो जसले कुनै पनि हालतमा हुँदैन भनेको थियो। कुनै पनि हालतमा असलसँग मेरो जिन्दगी चल्दैन भनेको थियो। तर हिजो सुत्दाखेरि मेरो आँखामा आँसु पलाइरहेको थियो। म त्यो लुकाउनलाई घरि मुख धुँदै पनि थिएँ, लुकाउन कोसिस गर्दै थिएँ, तर लुक्दैन रहेछ। कतिपय अवस्थामा उनले भनेको थिइन् कि अब मलाई परमेश्वरले भन्नुभयो, अब अवस्था सुध्रेको छ छोरी, अब तिमी जाऊ भनेर उनलाई परमेश्वरले भन्नुभयो। मान्छेलाई कसले सम्झाउन सक्छ? कसले सम्झाउन आयो? सम्झाउन आए तापनि कसले सम्झाएको उनले सम्झिन्, तर सबैभन्दा बढ्दा परमेश्वरले उनको हृदयमा बोल्नुभयो। अनि त्यो हृदयमा बोलेको कुरा नि ले कारणले गर्दाखेरि र असल पनि परमेश्वरतिर फर्केर आयो। प्रभु परमेश्वरतिर एलिसा पनि फर्केर आइन्। दुवैजना प्रभुतिर फर्केर आउँदाको कारणले गर्दाखेरि उनीहरूले जिन्दगीको आशिष पाए। आज उनीहरू हेर्नुहोस्, एउटा जोडीको रूपमा आराधना गरे, एउटा जोडीको रूपमा उनीहरूले आराधना गरेर आज हामीलाई आज परमेश्वरको नजिकसम्म डोर्याए। तर अब यहाँसम्म आएर कुरो सिद्धिँदैन। अब यहाँबाट बिन्दु सुरु हुन्छ। हिजो हाम्रो एलिना सिस्टरले भन्दै हुनुहुन्छ, टर्निङ पोइन्ट, यही नै तिम्रो जिन्दगीको नयाँ टर्निङ पोइन्ट हो। अब टर्न भयो तिमी दुई जना जोडी एक भयो अब टर्निङ पोइन्ट तिम्रो हिजोको दिनमा सुरु भयो र अब यहाँबाट दुबै जनाले एक भएर परमेश्वरको सेवाको लागि कुन-कुन घरमा कस्तो प्रकारको समस्याहरु छ श्रीमान श्रीमतीको बीचमा कस्तो समस्याहरु हुँदो रहेछ समस्या हुँदाखेरि चित्त कसरी दुःख हुँदो रहेछ चित्त काट हुँदो रहेछ हिजो के भन्छ असलको सासूले भन्दै हुनुहुन्थ्यो कि म कुनै हालतमा ज्वाई भन्दिन अहिले पनि भन्दै भन्दिन के भनेको त्यो कति धेरै चित्त दुखेको रहेछ आमालाई कति धेरै चित्त दुख्दो रहेछ अर्काको छोरीलाई चित्त दुखाउँदा उसको आमालाई कति चित्त दुख्दो रहेछ र यो कुराको हिजो झझलको हामीले देख्दै थियौं उनी रिसाएको होइन तर उनको चित्त दुखेर उनको हृदयमा चकनाचूर भएर त्यो चकनाचूर हृदय भएको त्यो सुकिसकेको छ प्रेम पलाउँदैन अहिले अब त्यसको लागि के गर्नुपर्छ असल र एलिसाले खुले आम भन्नुपर्छ हेर जोडी हो झगडा नगर मिलेर बस्छ हाम्रो जिन्दगी हेर हामी कस्तो नारकीय जिन्दगी जिउन पुगेका थियौं अब सुसमाचार सुनाउँदाखेरि यही कुरो भन्ने यही पुनर्मिलनको कुरो बताउने बाइबलमा यही पुनर्मिलनको कुरो छ असल र एलिसाको लागि यही नै मेसेज ठिक्क हुन्छ मानिसको घर घरमा गएर जहाँ श्रीमान श्रीमती जहाँ पनि मुटा मनमुटा प्राय भएको हुन्छ त्यहाँ गएर आफ्नो टेस्टिमनी भन्ने ढाट्नु पर्ने कुरा केही पनि छैन म यस्तो यस्तो सम्म भएको थिएँ यस्तो यस्तो सम्म श्रीमतीलाई छोडेर श्रीमतीले पनि पुरै माया मारेर मेरो घरको बाउ आमा इष्ट मित्र सबले माया मारिसकेको मानिसहरू हो म तर परमेश्वरमा जब म विश्वास गरेँ परमेश्वरमा विश्वास गरेर मात्र हुँदैन प्रियजनहरू यही कुराबाट हामीले सिक्नु पर्दछ यिनीहरू विश्वासी त थिए नि त विश्वासी भएर मात्रै हुन्छ कि क्या हो विश्वासी भएर मात्रै हुँदैन समर्पित खालको विश्वासी हुनुपर्छ परमेश्वरमा एकदमै आत्मा र सत्यतामा चल्ने खालको विश्वासी हुनुपर्छ आज असललाई पनि त्यही प्रकारको परमेश्वरले सिकाउनु भएको छ असलको जीवन हेरेर हामीले पनि सिक्नु पर्दछ आज असल एउटा उदाहरणको रूपमा भएका छन् एड्स लागेको मान्छेले आफ्नो नाम लुकाउँदै हिँड्छ आजको जमानामा धेरै एड्स लागेको मान्छेहरूले आफ्नो नाम लुकाउँदैन किन थाहा छ किनभने उसले भन्दछ मैले मेरो नाम लुकाएँ भनेदेखि मेरो नाम लुकाएँ भने मैले केही गर्न सक्दिन मलाई एड्स लागेको थियो अहिले म निको भएँ अथवा एड्स लागेको छ मलाई निको भएको छैन भनेर एड्स लागेको मानिसहरूलाई कसरी उसले काउन्सिलिङ गर्न सक्छ परामर्श दिन सक्छ एड्स यसरी लाग्दो रहेछ तिम्रो त्यस्तोमा नफस भनेर उसले कस्तो किसिमले मेसेज दिन सक्छ हो वास्तवमा त्यस्तै प्रकारको मेसेज दिन सक्ने योग्यको परमेश्वरले असल र एलिसालाई पनि बनाउनु भएको छ हामी कतिपय अवस्थामा हामी हेर्दछौँ दिदीबहिनीहरूलाई कतिपय अवस्थामा उसको बोयफ्रेन्डले एसिड छर्किदिएको छ एसिड छर्किदिएर कति राम्रा राम्रा दिदीबहिनीहरू कुरूप अवस्थामा भएका छन् त्यो कुरूप आफ्नै अनुहार त्यस्तो कुरूप देख्दा एकजना मान्छेले सबैभन्दा बढी के गर्छ सबैभन्दा धेरै पटक उसले ऐनामा हेर्छ आफ्नो अनुहारलाई हेर्छ ऐनामा त कसैले खुट्टा हेर्दैन नि ऐनामा त कसैले कुनै अरू कुरा हेर्दैन नि ऐनामा त उसले सबभन्दा पहिला आफ्नो अनुहार यति थोपडा हेर्छ यो थोपडालाई राम्रो बनाउनलाई दिदीबहिनीहरूले दाजुभाइहरूले आफ्नो आफ्नो तरिकाले यति छालालाई चिलिक्क बनाउनको लागि विभिन्न नानाभाती उपायहरू गरिराखेको हामी देख्छौँ त्यही असत्य प्रेम गरेको आफ्नो अनुहारमा त्यस्तो एसिड छर्किदिएपछि फेरि त्यसले अनुहार ऐनामा कसरी हेर्न सक्छ होला आफ्नो अनुहार आफै भूत जस्तो लाग्छ त्यस्तो अवस्थामा उनीहरू जिन्दगी कसरी जिउन सक्छन् होला तर त्यस्ता दिदीबहिनीहरू जसलाई हामी धन्यको भन्नुपर्दछ जसले जिन्दगी जिएका छन् त्यस्तो कुरूप अनुहार लिएर पनि र उनीहरूले त्यस्तै दिदीबहिनीको बीचमा के गर्दछन् त भन्दा उत्साह दिने काम गर्दछन् उनीहरूलाई ढाडस दिने काम गर्दछन् तिमी मात्र होइन म पनि छु नि हामी मिल्नुपर्छ ल आऊ सँगै बसौँ ल आऊ अब हामी मिनिस्ट्री गरौँ यानि कि अब यही प्रकारको काम अरूलाई पनि नहोस् होसियारी हुनुपर्छ भनेर सिकाउँ आज कतिपय दिदीबहिनीहरूको अनुहारमा एसिड छर्ने काम दिनका दिन भइराखेको हुन सक्छ कतिपय शिक्षाको कमीले गर्दाखेरि त्यो भएर सक्छ त्यसले गर्दा अब उनीहरूले अरूहरूलाई शिक्षा दिन सक्छन् उनीहरूले अरूहरूलाई आफ्नो अनुभवबाट शिक्षा दिन सक्छन् त्यस्तै कतिपय मानिसहरू बम्बईमा बेचिएका दिदीबहिनीहरू पनि पाइन्छन्। बम्बईमा बेचिएका दिदीबहिनीहरू आएर मानिसहरूलाई दिदीबहिनीहरूलाई सिकाउँछन्, ल दिदीबहिनी हो यस्तो हुँदो रहेछ, तिमीहरू चाहिँ फस्ने काम यसरी यसरी फसिँदो रहेछ, यस्तो पीडा हुँदो रहेछ भनेर उनीहरूले अरूहरूलाई पनि सिकाएर उत्साह दिन सक्छन् र धेरै मानिसहरू चेलीबेटीहरू बेचिनबाट रोक्न सक्छन्। त्यस्तै असल र एलिस्टाले पनि आफ्नो जिन्दगी प्रष्टसँग देखाइदिने, नत्र मिश्रण गर्न गाह्रो हुन्छ। मानिसले भन्छन् हेरेर यिनीहरू हिजोसम्म पानी बराबर थियो, आज आएर नाटक रचना आएका छन् भनेर भन्न सक्छन्। यस्तै कारण आफ्नो कुरा खुल्ला गरिदिने, खुले आम गरिदिने, माने हात समातेर हिँड्ने, मिलापमा हिँड्ने, कहिल्यै पनि झगडा नगर्ने, प्रण गर्ने, दुईजनामा नयाँ प्रेम सुरु गर्ने। अनि यो प्रकारले मानिसहरुमा जुन प्रकारको एउटा उदाहरणीय जीवन जिउनु पर्दछ र भन्न पर्दछ खुलेआम, हेर म कति बिग्रिएको थिएँ दाजुभाइ, तपाईलाई थाहा छ नि, तर अहिले म सप्रिएको छु, तपाईले देखिरहनु भएको छ, म बिग्रिएको पनि देख्नु भएको छ, म सप्रिएको पनि देख्नु भएको छ। कसरी? त्यो कुरो तपाईले पत्ता लगाउनुस् हाम्रो जीवनबाट कि म जसै परमेश्वरबाट टाढा भए तसै मेरो जिन्दगी नारकीय हुन पुग्यो, तर जसै म परमेश्वरतिर नजिक आएँ हामी पनि नजिक आउन थाल्यौँ र मलाई एलिसाले माया गर्न थालिन्। फेरि पुरानो माया पलाउन थाल्यो। पुरानो त पहिला माया लभ गरेको थियो होला नि, त्यो प्रेम फेरि पलाउन थालेको छ। अनि यो पलाउन थालेको कारण परमेश्वर हुनुहुन्छ। परमेश्वरको नजिकमा हामी गएको कारणले गर्दा आज परमेश्वरले हामीलाई यो सुख र शान्ति आनन्दको जिन्दगी दिनुभएको छ। आज चाहिँ के भनेदेखि आज एलिसाको मम्मीलाई अझै पनि शङ्का त छ, हुनुपर्छ, हुन्छ नै, त्यो स्वाभाविकै हो, किनभने उनीहरूको मन धेरै जोडिसकेको छ। अब तर बिस्तारै मन भनेको बिस्तारै जोडिँदै आउँदछ। त्यो केले गर्दछ? अबका दिनहरूमा असल प्रकारले जिन्दगी जिउने, असल प्रकारको व्यवहार गर्ने, त्यो किसिमले गर्ने, आफ्नो कुराहरू भन्ने, म यस्तो थिएँ अहिले यस्तो भएँ, कारण कोही होइन, कारण मेरा परमेश्वर। त्यसकारण तपाईहरू पनि यस्तो किसिमको दुःखबाट पार हुन चाहनुहुन्छ भने, यस्तो किसिमको टेन्सनबाट, यस्तो किसिमको नारकीय जिन्दगीबाट तपाईहरू पनि निस्किन चाहनुहुन्छ र शान्ति क्षेत्रमा आउन चाहनुहुन्छ भने तपाईहरू पनि प्रभु येशूलाई विश्वास गर्नुहोस्। म जिउँदो उदाहरण छु भनेर चाहिँ म भन्दछु तपाईँहरूलाई भनेर भन्न सकिन्छ। कतिपय मानिसहरूले म पनि एउटा उदाहरण, धेरै कुराको उदाहरण हो, म दिने गर्दछु उदाहरण। कतिपयले भन्दछ क्रिस्चियनहरू त सानो जाति मात्रै क्रिस्चियन हुन्छन् भन्दछन्, अनि त्यसको उदाहरण म हुँ भनेर भन्दछु। त्यसको उदाहरण म हुँ, म उपाध्याय बाहुनको पण्डितको छोरो, पण्डित गर्ने मानिस हो भएर म भन्दछु। केही भन्नु छ? त्यो उत्तर सकियो। त्यसपछि मानिसहरूले भन्दा चाहिँ यो त अनपढहरूले नजानेका केही गँवारहरूले मात्रै लिने धर्म हो भन्छन्। अनि म भन्दछु के म अनपढ जस्तो लाग्छ? के मेरो श्रीमती अनपढ जस्तो लाग्छ? मेरो श्रीमती वकिल हो, फुल वकिल हो, मेरो श्रीमती सर्वोच्चसम्म बहस गर्ने उसको लाइसेन्स अहिले पनि छ। म एउटा चाहिँ के भने विद्याबारी देउता PhD गरेको मानिस हो, देश विदेश घुमेको मानिस हो, के म अनपढ जस्तो लाग्छ, गँवार जस्तो लाग्छ? अनि म क्रिस्चियन होइन? मानिसहरूले भन्दै गर्दछन् यता डलरको पैसा कमाउनको लागि त्यता लागेको छ। अनि म भन्ने गर्दछु प्रभु येशूलाई पाउनुभन्दा अगाडि मेरो बिजनेस थियो, काठमाडौँ, पाटन, भक्तपुर तिनै जिल्लामा मेरो बिजनेस थियो र मैले बिजनेसमा यति धेरै दुःख गरेर पैसा कमाएँ, त्यो पैसा कमाएको कारणले गर्दाखेरि म के क्रिस्चियन भएको हो? होइन। तर म के पैसा गरिब भएर क्रिस्चियन भएको हो? होइन। तर मैले त्यो बेलामा बिजनेस गरेँ, त्यो पछि फेरि प्रभुलाई पाइसकेपछि नपाउँदा पनि मैले बिजनेस गरेँ। मलाई अर्काको पैसा ताक्नुपर्ने केही पनि काम छैन र म आफैलाई चाहिने जति म आफैले कमाउन सक्ने मानिस हुँ। म एउटा भेटनेरियन पनि हुँ, मलाई पशु उपचारको कुराहरू सबै थाहा छ, मैले सबै कुराहरू, यो कतिपय टेक्निकल कुराहरू, म टेक्निकल मानिस हुँ। अनि मैले अहिले पनि कुनै काम र फारमहरु गरे कुनै बिजनेस गरे भने सफल हुन्छु भन्ने मलाई अहिले पनि आँट छ। मेरो श्रीमती अहिले पनि उसले अदालतमा गएर सेवाकाई गर्यो, बहस गर्यो भने उनले अहिले पनि एउटा बहस गरेको 50,000 लिन्छ। अहिले वकिलहरुले एउटा बहसको 50 एउटा मुद्दाको 50,000 लिन्छ। अलि सिनियरले त एउटा बहसको मात्रै पनि 50,000 लिन्छ। पैसाको खाँचो हुन्छ? पैसाको खाँचो कहिले पनि हुँदैन। मलाई पैसाको खाँचो कहिले पनि हुँदैन। म गरिब हो भनेर भने म मानिसहरूलाई भन्ने गर्छु। यस्ता धेरै उदाहरणहरू छन्, धेरै उदाहरणहरू छन् र ती उदाहरणहरू म प्रस्तुत गर्नलाई बेला बेलामा आवश्यक पर्दछ। र अनि यस्तै प्रकारको उदाहरण आज तपाईँ र हामी हुनु पर्दछ। परमेश्वरले मलाई विभिन्न प्रकारको उदाहरणहरू दिन सक्ने योग्य बनाउनु भएको छ। आज त्यस्तै तपाईहरुलाई पनि विभिन्न प्रकारको उदाहरण दिन सक्ने योग्यको बनाउनु भएको छ। आज असललाई पनि एउटा साक्षीको रूपमा परमेश्वरले उत्पादन गर्नु भएको छ। प्रेज द लर्ड। तर एलिसा र असलले जुन विगतको दिनहरुमा जिएको जिन्दगी जुन नारकीय छ, अब फेरि त्यही नारकीय जिन्दगीमा फर्केर जाने हो, त्यही नारकीय जिन्दगीमा फर्केर जाने हो भनेदेखिलाई त्यो नरकैको मानिस रहेछ, नरकैमा बास बस्नको लागि जन्मेको रहेछ भन्ने कुराहरू बुझ्नु पर्दछ। तर अब त्योबाट शिक्षा सिकेर मानिसहरूलाई मिनिस्ट्री गर्नको लागि अगाडि बढ्नु पर्दछ, हातमा हात मिलाउनु पर्दछ। यस्तै प्रकारका बिग्रेर परमेश्वरमा आएर अब जिन्दगी नयाँ जिएका मानिसहरूको एउटा ग्रुप बनाउनु पर्दछ, मानिसहरूलाई सम्झाउनु पर्दछ। श्रीमान श्रीमतीहरूलाई काउन्सिलिङ गर्न सक्ने योग्यको भएको छ, काउन्सिलिङ गर्नुपर्दछ। ठेस नलागिकन मानिसले जिन्दगी बुझ्दैन। कसैले अर्काले ठेस लागेको देखेर मानिसको आफ्नो जिन्दगीलाई सच्याउँदछ, कसैले आफै ठेस लागेर अनि सच्याउँदछ। आज असल र एलिसाको सम्बन्धमा भन्दाखेरि यस्तै प्रकारका अरू जोडीहरू पनि कति छन्, उनीहरूलाई ठेस लागिराखेको छ र ठेसै ठेसमा नारकीय जिन्दगी जिराखेका छन्। र यसरी ठेसै ठेसमा नारकीय जिन्दगी जिराखेको अवस्थाले के जनाउँदछ त? त्यसबाट के सन्देश हुँदछ त? त्यसबाट उनीहरू अब टिचर भएका छन्। एलिसा र असलको जुन प्रकारको विगतको जिन्दगीको अनुभव थियो, त्यस्तो अनुभव कसले गर्न सक्छ र? कसैले गरेको छैन। तर अरू कतिले गरेका होलान्। उनीहरूलाई सिकाउन सक्ने योग्यको क्वालिफिकेसन डेभलप भएको छ। त्यस्तै गरिकन तपाईहरुको विभिन्न प्रकारका आफ्नै कथाहरू हुन्छन्, आफ्नै व्यथाहरू हुन्छन्। ती आफ्नै कथा र आफ्नै व्यथाहरूको कारणले गर्दाखेरि तपाईलाई त्यो अनुभव प्राप्त भएको हुन्छ। मानिसहरूले किताब पढ्छन्, मानिसहरूले डिग्री हासिल गर्छन्, तर पनि त्यो डिग्री हासिल भनेको कागजको खोस्टो मात्र हो। यदि त्यो खोस्टोलाई प्रयोग गरिएन, यानि कि सिकेको कुरालाई जिन्दगीमा प्रयोग गरिएन भने त्यो त एउटा कागजको खोस्टो मात्र हो। मानिसहरू PhD गर्छन्, मानिसहरूले MA BA IA कति के उनीहरूले कति तालिम गर्छन्, उनीहरूको कति सर्टिफिकेटका थाक हुन्छन्। मेरा दुईटा ठुल्ठुला फाइलमा भरि थाक सर्टिफिकेटहरू छन्। कसले हेर्ने त्यो सर्टिफिकेट? कसले माग्छ त्यो सर्टिफिकेट? मात्र जागिर खान जाँदा चाहिने होइन, जिन्दगी चलाउनलाई त होइन रहेछ नि त। खै आज मलाई मेरो सर्टिफिकेट कसैले माग्छ? माग्दैन, कसैले माग्दैन। किनभनेदेखि त्यसले के हेर्दछ त भन्दाखेरि यो मान्छेको सर्टिफिकेट भनेकै यो मान्छेको बानी कति परिवर्तन भयो, यो मान्छे कति परिवर्तित जिन्दगी दिँदैछ, पढे अनुसारको जीवन जिएको छ कि छैन भनेर मानिसहरूले त्यो मानिसको बोलीबाटै सर्टिफिकेट थाहा पाउँछन्, यसको सर्टिफिकेट हो कि होइन भनेर। आज त्यस्तै गरिकन तपाईँ हामी पनि असल जिन्दगी जिउनुपर्छ। अनि दुःख नपाउने मान्छे कोही छैन, सबैले कुनै न कुनै प्रकारले दुःख पाएकै छन्। यहाँ म हेर्दैछु यतिजना मानिसहरूले जिन्दगीमा हरेक प्रकारका केही न केही दुःख पाएकै छन्। त्यो दुःख शास्तिले गर्दा उनीहरू रोएकै हुन्छन्, दिक्क लागेकै हुन्छ, मरुगी क्या हो भन्ने पनि सम्म पुगेकै हुन्छन्। मानिसहरू कुनै न कुनै अवस्थामा पुगेकै हुन्छन्, किनभने जिन्दगी नै त्यस्तै छ। तर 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 धन्य चाहिँ त्यो व्यक्ति हो जसले के गर्दछ त भन्दाखेरि जसले चाहिँ त्यस्ता गल्ती कमजोरीहरूबाट सच्याएर परमेश्वरतिर आउँदछ, त्यो मानिस चाहिँ धन्य हो। त्यस्तै आज हामीले बिग्रेको मानिसहरूलाई सपार्नको लागि हाम्रो मिसन हुनुपर्दछ। हाम्रो मिसन भनेको के हुनुपर्दछ त भन्दाखेरि कतिपय मानिसहरूले मानिसहरूको चर्चमा गएर सिकायो भनेदेखि त्यो चर्च नै फुटाइदिन्छन्, किनभने चर्च फुटाउन सजिलो हुन्छ। चर्च सबैभन्दा सजिलो चर्च फुटाउनलाई हुन्छ। कसरी फुटाउनलाई सजिलो हुन्छ थाहा छ? त्यहाँ पैसाको कुरा भएको हुन्छ। कतिपय मानिसहरूले पैसाको खर्च गराइमा चित्त बुझेका हुँदैनन्। कतिपय लिडरहरू त्यहाँ चित्त नबुझ्ने, अर्को लिडरको बारेमा चित्त नबुझ्ने मानिसहरू हुन्छन्। त्यस्तो सिकाउँदै जाँदा थाहा हुन्छ। थाहा भएपछि त्यो एउटा ग्रुपलाई समातेर तिमीलाई पैसा म मिलाइदिन्छु, छुटेर तिमी अन्तै जाऊ, म त्यहाँ मिलाइदिन्छु, तलब पनि म मिलाइदिन्छु ल भनेर एक दुई महिना त तलब पनि दिइहाल्छन्, एक दुई महिना त एडभान्स पनि दिइहाल्छन्। फुटाउनको लागि एडभान्स दिइहाल्छन्, फुटाइहाल्छन् अनि उनीहरू फुटेर गइहाल्छन्। कुनै पनि काउन्सिलले, कुनै पनि परामर्शले, कुनै पनि मिटिङले त्यो चर्चको एउटा ग्रुप फुट्न आँट्यो भने त्यहाँ कुनै पनि मिटिङले त्यहाँ सम्झाउन सकिँदैन, किनभने ब्याकमा काम गर्ने अर्थकै हुन्छ, ब्याक साइडमा काम गर्ने शैतान हुन्छ। त्यो चर्च फुट्नु भनेको कुन कारणले फुट्दैछ? त्यो शैतानिक कारणले फुट्दै हुन सक्छ धेरै चर्चहरू, अनि उसले फुटाइदिन्छ। फुटाएपछि अन्तै जाऊ भन्छ। अन्तै जाऊ भनेपछि त्यहाँको 2-4 महिनाको भाडा पनि तिर्दिहाल्छ, 2-4 महिनाको भाडा तिर्दिन्छ, 2-4 महिनाको पास्टरलाई तलब पनि दिइहाल्छ। पुरानो चर्चमा हुँदाखेरि थुप्रो एक थुप्रो नपाउने, नयाँ चर्च हुने बित्तिकै त पैसा पो आउन थाल्यो, महिनाको 10,000, अनि त मान्छे त मख पर्छ। अनि उसले फुटाएर लगिहाल्छ। फुटाएर लगिसकेपछि फर्केर आउन गाह्रो हुन्छ। 2-4 महिनासम्म फुटाइदिसकेपछि अनि त्यसपछि भन्छ, ल पास्टरजी अब मैले सपोर्ट गर्न सक्दिनँ, तपाईँ आफै व्यवस्था मिलाउनुहोस्, आफै भाडा तिर्नुहोस्, आफै गर्नुहोस् है, अहिले मैले सक्दिनँ, म भएको बेला फेरि गरौँला भनिदिन्छ। अनि त्यो कुनै कागज गरेर त भएको हुँदैन नि, अनि त्यसरी भनिदिन्छ, छोडिदिन्छ। अनि त्यसपछि पर गएर हाँस्छ, हेर फुटाइदिएँ मैले तिमीहरूलाई, फुटाइदिएँ हुन्छ। यस्तो फुटाउने शक्ति घुमिराखेको छ नेपालभरि। अस्ट्रेलियामा गयो भने पनि फुटाइराखेको छ। अनि त्यहाँ को मानिसहरू नेपालीहरू जान्छन्, त्यहाँ सङ्गति दिन्छन्, फुटाइहाल्छन्। तर जिन्दगीमा कति ठाउँमा हामी जान्छौँ, कुनै एक ठाउँमा मात्रै फलाना आएको कारणले, फलानाले प्रिचिङ गरेको कारणले, फलानाले यसरी चर्च फुटाइदियो भएर एउटा मात्रै रेकर्ड तपाईँले फेला पार्नुभयो भनेदेखि म यो क्रिस्टियनिटी छोडिदिन्छु। म त्यस्तो च्यालेन्ज गर्ने मान्छे हो। कुनै ठाउँमा यहाँ हाम्रो चितवनमा पनि के भएको थियो एकताली त भन्दाखेरि एउटा चर्च थियो। हामी बाहिरबाट आएपछि के भयो त त्यहाँ मानिसहरू झगडा पर्दै रहेछ। मण्डलीमा किन झगडा पर्दैन? पर्छ नि, कहिलेकाहीँ डिस्कस हुने पर्छ। एउटा घरमा झगडा किन पर्दैन? तर मिल्नु पो पर्छ त, फुटेरै जाने एक आवाजमा। अनि त्यो प्रकारको सिचुएसन त्यहाँ भइसकेको रहेछ। अनि हामीलाई प्रस्ताव आएको थियो, ल तपाईँहरू आउनुभएछ गुरुबा गुरुआमा, ल अब तपाईँले हामीलाई सम्हाल्नुहोस्, हामी चाहिँ छुट्टै सङ्गति गर्छौँ। यताको पात्र यहाँ प्याङ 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 गरेर भन्नुको मतलब के हो त भन्दाखेरि प्याङ प्याङ भनेको के हो त भन्दाखेरि हामीसँग त्यो पास्टरलाई हानेको हाने, खुकुरीले हानेको हाने, यो त्यस्तो त्यो त्यस्तो, त्यो मुर्दार हेन्दार टेन्दार। उसैले बप्तिस्मा दिएको छ, पहिला उसैको शिक्षा अनुसार पालन गरेको छ होला, पास्टरले केही गल्ती गर्यो होला, मिल्नु पो पर्छ। अनि अहिले आएर त एउटा ठुलो चर्च थियो, आधै मान्छेहरू आउने भए हामीलाई पनि कस्तो मजा आउने थियो। आधा नै मान्छे, 100-150 मान्छे नै पुत्रुकै आउने हामीतिर। हामी त एकैतालमा नयाँ चर्च प्लान्टिङ हुने, कस्तो मजा। तर हामीले त्यस्तो किसिमको आशाले हामीलाई, त्यस्तो किसिमको लोभले हामीलाई कहिले लोभिँदैन। बरु हामी 2 जनासँग मात्रै सङ्गति गर्छौँ, अनि हामी मान्छेको टाउको गणना गर्दैनौँ। तर तिनीहरूले यो गर्नु हुँदैन। अनि त्यसपछि आएर के गर्न थाल्यौँ हामीले, अनि सम्झाउन थाल्यौँ, पास्टरसँग भेट्न थाल्यौँ, उनीहरूसँग भेट्न थाल्यौँ। उनीहरू भेटाभेट पनि गर्न छोडिसकेका थिए। अनि हुँदा काउन्सिल गर्दा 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 अनि त्यो बेला म खास मलेसिया पुगिसकेको थिएँ। त्यो बेला ऊ 20 सालहरू म त्यो चर्चमा एक्लै बसेको अवस्था थियो। त्यो बेलामा गुरुआमा यता नेपालमा थियो। त्यो बेलामा हाम्रो फोनमा कुरो भइरहन्थ्यो। अनि त्यसपछि उनीहरूलाई काउन्सिलिङ गर्दा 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 गुरुआमाले धेरै मिहिनेत गरेर काउन्सिलिङ गर्दा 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 उनीहरू पास्टर र त्यो नमिल्ने मानिसहरूलाई एकै ठाउँमा खाना खाने बन्दोबस्त मिलायौँ। खाना खाने बन्दोबस्त मिलाइसकेपछि उनीहरू के गरे, खाना खाँदाखेरि उनीहरू उसलाई बोलाएको छ, उसलाई बोलाएको छ। अब बोलाउने मान्छे त बाहिरको मान्छे छ, कसैतिर पनि लाग्दैन। अनि आए, खाना खाए, गफ गरेपछि हामीले गऱ्यौँ त्यो पश्चाताप गर्ने, क्षमा दिने लिने आदि इत्यादि त्यहीँ चलिहाल्यो। चल्दाखेरि उनीहरू फेरि के भयो त बिस्तारै उनीहरू फेरि जोडिन पुगे। अनि अहिले उनीहरू जोडिरहेका छन्। अहिलेसम्म मण्डली एकतामा छ। त्यस कारणले हामीहरूले केही पाउँछु भनेर चर्च फुटाउँदैमा थुप्रो आकाशबाट फल्ने होइन, थुप्रो आकाशबाट आउने होइन, तर चर्च फुटाउने काम चाहिँ नराम्रो हो। कसैलाई आकाशै खोलिएर आए तापनि त्यो आशिष होइन, त्यो त श्रापित हो। किनभने हामीले कसैको चर्च फुटाउनु हुँदैन भनेको जस्तै हामीले कसैको पनि परिवार पनि फुटाउनु हुँदैन, कसैको बीचमा भाँजो हाल्नु हुँदैन। त्यस्तै असल र एलिसाले अब यो गर्न सक्दछन् कि असल र एलिसाले यो गर्न सक्दछन् कि यस्तै प्रकारले दुःख र शास्तिमा भोगेका र रोदनमा परेका मानिसहरू को कति छन्। आज तिनीहरूलाई सम्झाउने, बुझाउने, परमेश्वरको वचन सिकाउने। अनि कस्तो हुँदो रहेछ त नारकीय जीवन श्रीमान श्रीमती छुट्दाखेरि फुट्दाखेरि कसरी समाजमा कसरी घृणित हुँदो रहेछ। समाजमा कुकुरको बरु भाउ हुन्छ, त्यस्तो मान्छेको भाउ हुँदैन भन्ने कुराहरू बुझ्न सकेको छ। त्यस कारणले गर्दाखेरि आजको वचन, आजको सन्देश, म यही सन्देशद्वारा आज परमेश्वरले मलाई यही बोल्नुभयो। हिजो बेलुकादेखि भन्दै हुनुहुन्थ्यो परमेश्वरले, राति पनि मैले यही सपना देख्दै थिएँ कि आज हेर, आज संसारमा कति मानिसहरू बिचल्लीमा परेका छन्। कसले बिचल्लीमा पार्यो? असल र एलिसालाई कसले बिचल्लीमा पार्यो? कसैले पनि होइन। कसलाई दोष दिन सकिन्छ? कसैलाई पनि होइन। यो त त्यो आत्मा हो जुन आत्माले उनीहरूलाई एउटालाई यता घिसारेर लग्यो, एउटालाई यता घिसारेर लग्यो, एउटाले अर्काको विरुद्धमा दिमागमा भरिदियो, अर्काले अर्काको विरुद्धमा दिमागमा भरिदियो। अहिले त्यो दिमागमा भरेको फेरि कसले निकालिदियो? कसले पनि त निकाल्दैन। परमेश्वरको जसै नजिकमा आयो त्यो कुरो हरायो। त्यसकारण परमेश्वरको जसै नजिकमा आयो, उसको मम्मीले त एलिसाको मम्मीले त नजा भनिरहेको थियो, उसले त जान्छु भन्यो। अब छोरीले आफ्नो श्रीमानसँग जान्छु भनिसकेपछि त कसले रोक्ने? कसले पनि रोक्न मिल्दैन। कतिलाई चित्त बुझेको छैन होला, बुझ्दैन कतिलाई। अहिले नै किन बुझ्छ त चित्त? बुझ्ने पनि कुरा होइन। तर अब के भयो त? अनि कसले हालिदियो त्यो दुष्टता? शैतानले हालिदियो। किन हालिदियो? उनीहरू परमेश्वरबाट टाढा हुनलाई रोजे। तर अहिले कसले झिकिदियो त दिमागबाट त्यो दुष्टता? कसले झिकिदियो? कसले पनि झिकिदियो, कसले पनि झिकेको होइन। तर जसै परमेश्वरको नजिकमा आए, शैतानको प्रभाव घट्दै गयो। त्यहाँबाट शैतान भागेर गएपछि उनीहरू झलस्स बिउजे। ओहो, आफ्नो श्रीमानले चिन्न थालो, आफ्नो श्रीमानलाई श्रीमतीले चिन्न थालो। हिजो अस्ति त चिनेको थिएन, चिनेको भए पनि चिन्न इन्कार गरेको थियो, चिन्न खोजेको थिएन, चिन्दिन मायालाई भनेको थियो। यो छोरी चाहिँ कताबाट जन्मेछ, त्यसले गर्दा चाहिँ नि उनीहरूलाई के हो त जोडिरहनलाई सहायता भयो। त्यसकारण छोरी पनि आशीषमय हो तपाईँहरूको। त्यो छोरी नभएको भएदेखि कहिले एलिसा डिभोर्स गरेर कहिले एलिसा चाहिँ के भनेदेखि अर्कै ज्वाई लिएर हिँडिसक्थ्यो होला। अनि असल पनि कहिले त नभए देशकै होस् भएर कुनै केटीसँग ठानिएर हिँड्थ्यो होला। तर एउटा प्रेमको चिनो, दुईजनाको बिचबाट आएको जुन प्रेमको चिनो छ, फेरि छोरी पनि कस्तो दिनुभएछ परमेश्वरले, एकदम गुडिया जस्तो। म त हिजो मात्रै देखेँ, एकदम गुडिया जस्तो दिनुभएछ। राम्री छोरी दिनुभएछ। कस्ती राम्री छोरी, गुडिया बनाउँदा पनि त्यस्तो बनाउँदैन होला त्यो मान्छेले। त्यस्तो छोरी, प्रेमिलो छोरी दिनुभएछ। अनि त्यस्तै गरिकन त्यो परमेश्वरले जुन प्रेमको बिउ दिनुभयो। हिजो हामीले अब्राहमको बिउको कुरा गर्दै थियौँ, हो यो प्रेमको बिउ हो। अनि यो प्रेमको बिउ त्यो छोरी हो। त्यो छोरीको कारणले गर्दा उनीहरूको प्रेम नभए तापनि त्यहाँ उनीहरूको आतेजाते चलिरह्यो। छोरी बिचमा चाहिँ त्यो छोरीको कारणले गर्दाखेरि पनि आज उनीहरूको मिलाप हुनलाई, फर्किनलाई, शैतानी कुराहरूलाई त्याग्नलाई, त्यसैले परमेश्वरको नजिक हुनको लागि उनीहरूलाई प्रेरणा मिल्यो, आन्तरिक प्रेरणा छोरीको कारणले मिलेको छ। त्यसकारण त्यो छोरीको भविष्य हेर्नु पर्दछ। आज त्यस्तै गरिकन कति मानिसहरू के भनेदेखि यस्तै अवस्था भएर जिएका छन्। त्यसैले गर्दा आजको विशेष वचन त्यस्ता व्यक्तिहरूको लागि हो जुन श्रीमान श्रीमतीहरू छुटेका छन्, नारकीय जिन्दगी जिएका छन् र नराम्रो व्यवहार गरेर श्रीमानले श्रीमतीको चित्त दुखाउने, श्रीमतीले श्रीमानको चित्त दुखाउने र उनीहरूले एक अर्कालाई मरोस् भनेरसम्म गरेर चाहिँ तारे हात लगाउने अवस्थासम्म पुगिसकेको अवस्थाहरू छन्। हो, त्यस्तो अवस्थामा भएका मानिसहरूलाई आज हामीले काउन्सिलिङ गर्नुपर्छ। उनीहरूको नारकीय जिन्दगी, उनीहरूले भोगिराखेको नारकीय जिन्दगीबाट परमेश्वरको नजिकमा ल्याएर शान्तिको जिन्दगी जिउनलाई हामी एउटा उत्प्रेरणा दिने व्यक्ति हुनुपर्दछ, ताकि उनीहरू उत्प्रेरित हुन सकुन्, ताकि उनीहरूले परमेश्वरलाई चिन्न सकुन्, परमेश्वरको महत्त्व बुझ्न सकुन्, परमेश्वरलाई सारा हृदयले धन्यवाद दिन सकुन्। तपाईँले विचार गर्नुहोस् कि आज एलिसाले र असलले परमेश्वरलाई कुन हृदयले धन्यवाद दिँदै होला आजको दिनमा, हिजो बेलुकादेखि आजको दिनमा। भोलिदेखि फेरि के समस्या पर्ला थाहा छैन मलाई, शान्ति त परिरहन्छ, त्यो कि फेरि मलमपट्टि लाइहाल्नु पर्छ तुरुन्तै। सानो घाउ हुने बित्तिकै मलमपट्टि लाइहाल्नु पर्छ, ठुलो भएपछि हुँदैन, अपरेसन गर्न पनि हुँदैन, गाह्रो पर्छ नि फेरि। अनि आज हिजो र आजसम्ममा एलिसा र असलले परमेश्वरलाई कुन हृदयले धन्यवाद दिन मन लागेको होला? सारा हृदयले, सारा शक्तिले, सारा प्राणले। हे प्रभु, असलले भन्यो होला, हे प्रभु म कुन हृदयले तपाईलाई धन्यवाद दिउँ? हे प्रभु मेरो जीवन साथी फर्काइदिनु भयो तपाईले। हे प्रभु एलिसाले पनि भन्यो होला, भित्र हृदयमा दुई थोपा आँसु चुहाएर भन्यो होला, हे प्रभु म तपाईलाई कुन हृदयले धन्यवाद दिउँ? आज मेरो श्रीमानसँग मलाई मिलाप गराइदिनु भएको छ हे प्रभु भनेर उसले भन्यो होला। त्यही जिन्दगीमा अब यही प्रकारले सबैले हो, त्यही हृदयले परमेश्वरलाई धन्यवाद दिनु नै आत्मा र सत्यतामा धन्यवाद दिनु हो। त्यही प्रकारले हृदय, त्यही प्रकारले धन्यवाद दिनु नै परमेश्वरमा सारा हृदयले धन्यवाद दिनुभयो। हिजो र आजसम्ममा परमेश्वर एलिसा असलले दिएको हृदयदेखिको धन्यवादबाट परमेश्वर खुसी हुनुहुन्छ। अनि भन्दै हुनुहुन्छ परमेश्वरले, मेरो छोरा मेरो छोरी हो, त्यही हृदयले धन्यवाद दिनुपर्छ, हो त्यही हृदयले धन्यवाद दिने। कतिजनाले धन्यवाद प्रभु धन्यवाद त भन्छन्, मुखले मात्रै भन्छन्, मन त कता हुन्छ कता हुन्छ, किनभने उनीहरू फसेका छैनन्, ठेस लागेको छैन, ठेस खोजिराखेका छन्। आज यो जोडीले ठेस लागेर पनि फर्केर आएर नयाँ जिन्दगी पाएको छ, नयाँ जिन्दगी पाएको छ, अनि सारा हृदयले धन्यवाद दिएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यस कारणले तपाईहरुको मिनिस्ट्री गर्ने भनेको के हो त भन्दा, तपाईलाई परमेश्वरले कस्तो प्रकारको तालिम दिनुभएको छ। एलिसा र असललाई जुन प्रकारले तालिम दिनुभएको छ, तपाईहरुलाई पनि विभिन्न प्रकारले तालिम दिनुभएको छ, विभिन्न प्रकारले तालिम दिनुभएको छ। यो तालिम तपाईहरुलाई दिएको जुन परमेश्वरको तालिम, खेर नफाल्नुहोस्, सदुपयोग गर्नुहोस्, सही मानेमा प्रयोग गर्नुहोस्, परमेश्वरको महिमाको लागि प्रयोग गर्नुहोस्। जसै तपाईँ परमेश्वरको महिमाको लागि यसका त्यस्ता तालिमबाट आएका अनुभव र शिक्षाहरूद्वारा त्यस्तै प्रकारले फसेका मानिसहरूलाई दलदलबाट निकाल्नको लागि तपाईँले कोसिस गर्नुहुन्छ नि, तर परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुहुनेछ। परमेश्वरले तपाईँलाई मात्रै न, तपाईँको घर परिवार सम्पूर्ण आशिष दिनुहुनेछ। यही कारण यही असल प्रकारको एलिसा र असलको जुन प्रकारको जिन्दगी असल भयो भने उनीहरूको बुवा मम्मी सबै परमेश्वरलाई पाउनेछन्, परमेश्वरमा आउनेछन्, उनीहरूले पनि परमेश्वरलाई धन्यवाद दिनेछन्। यो के कारणले मेरो छोरा र मेरो बुहारी अथवा के कारणले मेरो ज्वाइँ र मेरो छोरी मिलापमा आए? उनीहरू फुटिसकेका थिए, एकले अर्कालाई देख्नै नसक्ने भइसकेका थिए। के कारण, के रिजन छ त भन्दा एउटै रिजन छ, त्यो हो उनीहरूको परमेश्वर। त्यसकारण उनीहरूको परमेश्वर असल हुनुहुँदो रहेछ, उनीहरूको परमेश्वरले असल शक्ति दिनुहुँदो रहेछ, आशिष दिनुहुँदो रहेछ भनेर आज हामीले बुझ्न सक्दछौँ। भनेर उनीहरू परमेश्वरतिर आउनेछन् अनि समाजै आशिषमय हुनेछ। त्यसकारण यो जोडीले अब समाजमै आशिषमय हुने प्रकारको काम गर्नुपर्दछ। म यही नै आशिष दिन चाहन्छु सबै जोडीहरूलाई, एलिसा असललाई म यही नै आशिष दिन चाहन्छु। सबै घरमा, जुन जुन घरमा श्रीमान श्रीमतीको बीचमा फाटो परेको छ, उनीहरूमा पनि यो आशिष र यो सन्देश अनि यो प्रकारको जुन अनुभव पुग्न सकोस् भनेर म प्रार्थना पनि गर्दछु। हुन्छ, आज हामीको आजको सन्देश, समसामयिक सन्देश यही नै राख्नेछौँ। सबैलाई धन्यवाद दिन्छु र यो वचन तपाईँहरूले सबैलाई दिनुहोस्, सबैतिर बाँड्नुहोस्, सबैलाई सबैको मिलाप भएको हेर्न पाऊँ। सबैको मिलाप भएको हामीले हेर्नु पर्दछ, यही नै मिसन हामीले गर्नुपर्दछ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु, सबैलाई प्रभुले आशिष दिनुभएको होस्। जय मसी, गॉड ब्लेस यू। हुन्छ, सबैलाई जय मसी। जय मसी। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय हामीले एकदमै राम्रो कुरा सुनेको छौँ, विशेष गरेर हाम्रो असल र एलिसाको जीवनमा भएका कुराहरूलाई हामी यो समसामयिक एउटा विषयलाई हामीले हामीले सुनेका छौँ। एउटा चाहिँ एकदमै राम्रो छ अनि साँच्चै पनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हामीले यो कुराहरू हिजो सुनेका थियौँ अनि उनीहरूसँगै बसेर हामी कुरा गरेका थियौँ। एकदमै राम्रो छ। असल र एलिसा नाममा पनि एकदमै राम्रो छ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरमा चाहिँ कहिले पनि हामी छुटेको चाहँदैनौँ अनि छुटेको परमेश्वर चाहनुहुन्न पनि। अनि त्यस कारणले गर्दाखेरि अहिले हामी एउटै भएर चाहिँ श्रीमान श्रीमती बसेको एकदमै राम्रो लागेको छ। मेरो हृदयले धेरै खुसी भएको छ। म धेरै परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो समय। अनि जुन असल र एलिसा चाहिँ कति 8-9 महिना 10 महिना कति महिना भयो भन्दै थिए हिजो। एक वर्ष एक महिना भएर पनि अहिले सँगै जोडिएर सँगै परमेश्वरको महिमा गरेको छन्। मलाई धेरै खुसी लागेको छ अनि तर धेरै राम्रो लागेको छ। अनि साँच्चै पनि यो राम्रो चाहिँ परमेश्वर अझै महिमित हुनुभएको छ। परमेश्वर चाहिँ एकदमै हर्षित हुनुभएको छ यो समय, किनकि उनीहरू चाहिँ फेरि परमेश्वरमा जोडेको छ। साँच्चै पनि परमेश्वर चाहिँ काहीँ पनि कहिले पनि टुक्रिएर छुट्टा छुट्टै भएको कहिले पनि चाहनुहुन्न। जुनसुकै समयमा होस्, चाहे मानिसमा होस् चाहे मण्डलीमा होस्, कहिले पनि परमेश्वर चाहिँ छुट्टै छुट्टै आराधना गरेको छुट्टै छुट्टै परमेश्वरमा गरेको कहिले पनि चाहनुहुन्न कि एकै ठाउँमा रहेर परमेश्वरको महिमा गरेको हर समय चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ धेरै खुसी भएको छु। अनि यस्ता समस्याहरू यो संसारमा धेरै आउन सक्छ, मण्डलीमा पनि आउन सक्छ अनि व्यक्तिमा पनि आउन सक्छ। अनि यो यस्ता आत्माहरू जो चाहिँ टुक्र्याउने आत्माहरू, टुक्रिएर छुट्टा छुट्टै गर्ने आत्माहरू चाहिँ धेरै यो संसारमा छ। तैपनि आज तपाईँ र हामी चाहिँ एक भएर परमेश्वरमा अगाडि बढ्नुपर्छ भन्ने कुरा आजको हामीले बिहानको एउटा सन्देशबाट बुझेका छौँ। साँच्चै पनि यो एउटा सन्देश चाहिँ के बन्न सक्छ भने यो एउटा असल एउटा टेस्टिमनी, एउटा असल गवाही बन्न सक्छ। साँच्चै पनि यी दुईजना यी भाइ र बहिनीले चाहिँ आफ्नो गवाई, आफ्नो प्रमाणित रूपमा गवाई बनेर चाहिँ परमेश्वरको काम गर्न सक्नेछन्। साँच्चै पनि म यो समय भन्न चाहन्छु, यो हाँसो यो दुईजनाको यो बिहानीको समय उनीहरू हाँसिरहेका थिए, खुसी भइरहेका थिए। साँच्चै पनि यो खुसी चाहिँ उनीहरू हाँसेको होइन कि परमेश्वर खुसी, परमेश्वर महिमित हुनुभएको म यो चाहन्छु कि। अनि साँच्चै पनि परमेश्वर चाहिँ त्यो सधैँभरि अहिले आजको लागि मात्र होइन, अब हाम्रो यो शरीर चाहिँ जबसम्म हाम्रो शरीर परमेश्वरले उठाउनुहुन्न तबसम्म यो खुसी र हाँसो चाहिँ परमेश्वरले भइरहेको चाहनुहुन्छ। म यही नै भन्न चाहन्छु। यी दुईजना जोडीले चाहिँ अब सधैँ परमेश्वरसँग रहिरहँ र परमेश्वरसँग चाहिँ खुसी भइरहनु, परमेश्वरको हर समय आराधना गरिरहनु, परमेश्वरकै महिमा गरिरहनु। साँच्चै पनि संसारले, समाजले, जसले जे भने तापनि, आफ्नो आफन्तले जे भने तापनि, तर परमेश्वरको महिमा गर्न चाहिँ एक मात्रै गरेर कहिले पनि हुँदैन। साँच्चै पनि एउटा फल फलाउनु छ भने एउटा हाँगा मात्रले फल फलाउँदैन, त्यसमा जरा समेत जोडेको हुन्छ, त्यसमा हाँगा रुख जोडेको हुन्छ, पात जोडेको हुन्छ, त्यसमा हरेक कुरा जोडेर आएको हुन्छ। साँच्चै पनि एउटा असलले मात्रै परमेश्वरको काम गर्छु भन्यो भने त्यो एउटा बेकार बन्छ होला मेरो विचारमा लाग्छ। अनि साँच्चै पनि त्यो एउटा एलिसाले मात्रै गर्यो भने त्यो एउटा बेकार बन्छ, किनभने परमेश्वरले बनाएको जोडी एक भएर परमेश्वरको काम गर्नलाई पर्छ। त्यस कारणले अहिले उनीहरू एक भएका छन्। यो एक वर्ष एक महिनाको टाइममा उनीहरू जोडेको छ। यो फुटाउने काम परमेश्वरको होइन कि शैतानबाट भएको थियो। उनीहरूमा एकले अर्कालाई दोष लाउने यस्तो समस्याहरू भइरहन्छ, तर तपाईँ र हामी चाहिँ यो जोडीबाट आशिषमय के भएको छ भने यस्तो हुनुहुँदो रहेछ। परमेश्वरमा चाहिँ एक भएर परमेश्वरको काम गर्नुपर्ने रहेछ, श्रीमान श्रीमती एउटा हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ आजको यो सन्देशबाट बुझेको छौँ। परमेश्वरलाई धन्यवाद भएको होस् यो समय। साँच्चै पनि एकले अर्कालाई घृणा गरेर होइन, एकले अर्कालाई घमण्ड गरेर होइन, कि हामी एकले अर्कालाई प्रेम गरेर, एकले अर्कालाई आफ्नो कुराहरू सेयर गरेर चाहिँ परमेश्वरमा अगाडि बढ्नु पर्ने रहेछ भन्ने कुराहरूलाई हामी बुझ्दैछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। म यही भन्न चाहन्छु, दुईजना जोडीहरूलाई म यही उत्साह दिन चाहन्छु। साँच्चै पनि यस्तो समस्या हुनसक्छ, तर अबको दिनदेखि हामी कहिले पनि छुटेर टाढा टाढा बसेर होइन कि परमेश्वरमा एउटै भएर सधैँभरि परमेश्वरको महिमा गर्दै अगाडि बढ्न सकोस् भनेर यही उत्साह म यो दुईजना व्यक्तिहरूलाई दिन चाहन्छु। हुन्छ सबैलाई नि, हामी यो सदा हामी असल र एलिसाको लागि हामी सधैँ प्रार्थना सम्झिरहन्छौँ। तपाईँहरू परमेश्वरको महिमा गर्दै जानुहोला भन्दै जय मसी भन्न चाहन्छु। जय मसी। हुन्छ, पास्टर विशाललाई धेरै धेरै धन्यवाद अनि यो आशिषमय सोचाइको लागि, आशिषको लागि